नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो टेक नेपाल युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा तपाईहरुले जुन भिडियो फर्स्टमा देख्नु भएको छ त्यस्तै टाइपको टिकटक भिडियो बनाउने तरिका सिकाउन गइरहेको छु। र साथीहरू, यस्तो टाइपको यो 6 प्याक वाला भिडियो चाहिँ टिकटकमा निकै नै भाइरल भइरहेको छ र धेरै साथीहरूले यस्तै टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्नु भएको छ र उहाँहरुको भिडियो निकै नै भाइरल भइरहेको छ। र तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने मैले यस भिडियोमा सम्पूर्ण कुराहरू स्टेप बाइ स्टेप सिकाएको छु। यस्तो टाइपको भिडियो कसरी बनाउन सकिन्छ भन्ने कुरा। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला र यस्तो टाइपको भिडियो कसरी बनाउन सकिन्छ भनेर मैले तपाईहरुलाई सम्पूर्ण कुराहरू मोबाइल स्क्रिनबाट सिकाउन गइरहेको छु। सबैभन्दा पहिले त साथीहरू, तपाईहरुले आफ्नो डिभाइसमा दुईवटा एप्लिकेसन चाहिँ इन्स्टल गरेको हुनुपर्छ र तपाईहरुले आफ्नो डिभाइसमा लेटेस्ट भर्जनको क्यापकट एप्लिकेसन र तपाईहरुले टोनमी भन्ने एप्लिकेसन चाहिँ तपाईहरुले आफ्नो डिभाइसमा इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईहरुले यो दुईवटा एप्लिकेसन इन्स्टल गरिसकेपछि मात्र तपाईहरुले यस्तो टाइपको भिडियो बनाउन सक्नुहुनेछ। र एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरुले आफ्नो डिभाइसमा भएको गुगल प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोला र यदि तपाईहरु एप्पलबाट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले एप स्टोरलाई चाहिँ ओपन गर्नुहोला र ओपन गरिसकेपछि सर्च बारमा जानुहोला साथीहरू र सर्च बारमा गइसकेपछि तपाईहरुले क्यापकट लेखेर सर्च गर्नुहोला। क्यापकट लेखेर सर्च गरिसकेपछि तपाईहरुले यो एप्लिकेसन देख्न सक्नुहुन्छ। तपाईहरुले क्यापकट भिडियो एडिटर भन्ने यो क्यापकटको लेटेस्ट भर्जन तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरुले क्यापकटको लेटेस्ट भर्जनको एप्लिकेसन चाहिँ डाउनलोड गर्नुहोला र तपाईहरुले यसै गरी तपाईहरुले फेरि टोनमी लेखेर सर्च गर्नु साथीहरु। तपाईहरुले TOON यामी टोनमी लेखेर सर्च गरिसकेपछि तपाईहरुले यो टोनमी एप्लिकेसनलाई पनि तपाईहरुले आफ्नो डिभाइसमा इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि तपाईहरुले टोनमी एप्लिकेसनलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। तपाईहरुले इन्स्टल गरिसकेपछि सबैभन्दा पहिले चाहिँ तपाईहरुले टोनमी एप्लिकेसनलाई चाहिँ तपाईहरुले ओपन गर्नुहोला। टोनमी एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर विभिन्न इफेक्टको फोटोहरु देख्न सक्नुहुन्छ, इमेजहरु देख्न सक्नुहुन्छ भने तपाईहरुले सबैभन्दा सेकेन्डमा यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईहरुले यो 6 प्याक वाला फोटो, यो फोटोमा तपाईहरुले एकपटक टच गरिदिनु होला। यसरी फोटोमा टच गरिसकेपछि तपाईहरुको यहाँनिर अर्कै खालको इन्टरफेस ओपन हुन्छ। यहाँनिर लोडिङ भइरहेको छ र तपाईहरुको पनि नेटको स्पिड अनुसार यहाँनिर चाहिँ ओपन हुन्छ साथीहरु। यहाँनिर टाइम लाग्छ र तपाईहरुको यसरी ओपन भइसकेपछि तपाईहरुले माथिपट्टि विभिन्न फोटोहरु देख्न सक्नुहुन्छ भने तलपट्टि यहाँनिर चुज फोटोको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो चुज फोटोको अप्सनमा एकपटक फेरि ट्याप गरिदिनु होला। चुज फोटोको अप्सनमा ट्याप गर्नुभयो भने यहाँनिर यो अलाउको पर्मिसन देख्न सक्नुहुन्छ। तपाईहरुले यो अलाउ गरिदिनु होला। यति गरिसकेपछि तपाईहरुले यहाँनिर आफ्नो डिभाइसमा भएको इमेजहरु देख्न सक्नुहुन्छ। यहाँनिर लोडिङ भइरहेको छ र तपाईहरुले सम्पूर्ण इमेजहरु देख्नको लागि चाहिँ तपाईहरु यो सेकेन्डमा यो यहाँनिर यो अप्सनमा चाहिँ तपाईहरुले एकपटक फेरि ट्याप गर्नुभयो भने तपाईहरुले आफ्नो डिभाइसमा भएको सम्पूर्ण इमेजहरु देख्न सक्नुहुन्छ साथीहरु। यसरी यहाँनिर सम्पूर्ण इमेजहरु ओपन भइरहेको छ र यदि तपाईहरुले अझ पुरै इमेज हेर्न चाहनुहुन्छ भने तपाईहरुले इमेज बनाउन चाहनु भएको इमेज भेट्नु भएन भने यहाँनिर यो 1303 वटा ढर्कामा एकपटक ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि तपाईहरु यहाँनिर ग्यालरीको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले यो ग्यालरीको अप्सनमा ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले आफ्नो डिभाइसमा भएको अल फोटो चाहिँ देख्न सक्नुहुन्छ भने अब चाहिँ तपाईहरुले कुन फोटोलाई चाहिँ यस्तो टाइपको भिडियो बनाउन चाहनु भएको छ त्यो फोटो चाहिँ तपाईहरुले सिलेक्ट गर्न सक्नुहुन्छ। मैले एक्जाम्पलको लागि कुनै पनि एउटा फोटो चाहिँ सिलेक्ट गरेर देखाउन गइरहेको छु र तपाईहरुले पनि कुन फोटोलाई बनाउन चाहनु भएको छ त्यो फोटो चाहिँ सिलेक्ट गर्न। जस्तै कि म फोटोमा सिलेक्ट गरे साथीहरु। यसरी फोटोमा सिलेक्ट गरिसकेपछि तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि यो एरो, यहाँनिर यो एरोमा एकपटक फेरि ट्याप गरिदिनु होला साथीहरु। एरोमा ट्याप गरिसकेपछि तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस ओपन हुन्छ र लोडिङ भइरहेको छ र तपाईहरुको फेरि यहाँनिर देख्न सक्नुहुन्छ नि यहाँनिर माथि गोलो सर्कल घुमिरहेको छ नि, केही टाइम लाग्छ साथीहरु। टाइम पछाडी तपाईहरुको यहाँनिर चाहिँ यसले चाहिँ इमेज बनाएर दिन्छ। यहाँनिर तपाईहरुले मेल फिमेल पनि सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईहरु फिमेल हुनुहुन्छ भने फिमेलमा सिलेक्ट गर्नु होला र तपाईहरु मेल हुनुहुन्छ भने चाहिँ मेलमा सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुको केही टाइम यसले चाहिँ यहाँनिर फोटो चाहिँ कन्भर्ट गर्न टाइम लाग्छ साथीहरु र केही टाइम पछि तपाईहरुको 6 प्याक वाला फोटो बनाएर दिन्छ साथीहरु। यहाँनिर वेट गर्नु होला। देख्न सक्नुहुन्छ साथीहरु यहाँनिर यसले 6 प्याक वाला फोटो बनाएर दिइसकेको छ र अब तपाईहरुले अझै अर्कै टाइपको फोटो बनाउन चाहनुहुन्छ भने यहाँनिर यो मोरको अप्सनमा ट्याप गर्नुभयो भने फेरि अर्कै टाइपको 6 प्याक वाला अझ राम्रो खालको पनि बनाएर दिन सक्छ। त्यो चाहिँ गर्नु होला। यदि तपाईहरुले यस्तै टाइपको मात्र बनाउन चाहनुहुन्छ भने यहाँनिर चाहिँ तपाईहरु यो डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ नि, यो डाउनलोडको अप्सनमा एकपटक ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने यहाँनिर केही टाइम लोडिङ लिन्छ साथीहरु। यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुको इमेज चाहिँ डाउनलोड
हुन थाल्छ साथीहरु। यहाँनिर देख्न सक्नुहुन्छ लोडिङ भइरहेको छ र तपाईहरुको पनि यसरी वेट गर्नु साथीहरु। वेट गरिसकेपछि तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ माथि देख्न सक्नुहुन्छ नि सेभ टु ग्यालरी भनेर आइसकेपछि मात्र तपाईहरुको यो चाहिँ सेभ हुन्छ साथीहरु। माथि देख्न सक्नुहुन्छ इमेज सेभ भनेर पनि आइरहेको छ र यति गरिसकेपछि तपाईहरुले यसलाई क्लोज गरेर तपाईहरु सिधै ब्याक गर्न पनि सक्नुहुन्छ र तपाईहरुको इमेज चाहिँ सेभ गरिसकेपछि तपाईहरु यसै भिडियोको डिस्क्रिप्सनमा जानु होला साथीहरु र डिस्क्रिप्सनमा गइसकेपछि तपाईहरुले भिडियो लिंक भन्ने देख्न सक्नुहुन्छ। त्यसमा ट्याप गरेर पनि जान सक्नुहुन्छ। यदि तपाईहरु डाइरेक्ट आफ्नो टिकटकलाई चाहिँ ओपन गर्न पनि सक्नुहुन्छ साथीहरु। यसरी आफ्नो टिकटकलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईहरुले सर्च बारमा गएर तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ साथीहरु। यहाँनिर माथि सर्च बारको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेर तपाईहरुले सर्च गर्न सक्नुहुन्छ साथीहरु। तपाईले हाम्रो टेक नेपाल लेखेर सर्च गर्नुलाई यो युट्युबको नेमको मैले प्रोफाइल बनाएको छु टिकटकमा। यो चाहिँ तपाईहरुले हाम्रो टेक नेपाल लेखेर सर्च गरिसकेपछि यहाँनिर एउटा आइडी पाउन सक्नुहुन्छ साथीहरु। यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमै देख्न सक्नुहुन्छ नि, यो आइडीले चाहिँ तपाईहरुले यसरी ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर यो फर्स्टमै पाउनुहुन्छ एउटा भिडियो चाहिँ पाउनुहुन्छ साथीहरु। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यो फर्स्टको भिडियोले चाहिँ यसरी ओपन गर्नु होला। यसरी ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको भिडियो देख्न सक्नुहुन्छ भने तपाईहरुले यस्तै टाइपको भिडियो बनाउन सक्नुहुन्छ र तपाईहरु भिडियोको डिस्क्रिप्सनबाट भिडियो लिंकबाट जानुभयो भने चाहिँ तपाईहरु डाइरेक्ट यो भिडियोमा पुग्न सक्नुहुन्छ साथीहरु। यति गरिसकेपछि सबैभन्दा पहिले चाहिँ तपाईहरुले यहाँनिर यो म्युजिक देख्न सक्नुहुन्छ नि तलपट्टि, यो म्युजिकको अप्सनमा एकपटक ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईले माथिपट्टि यहाँनिर एड टु फेभरेटको अप्सन देख्न सक्नुहुन्छ नि। यो चाहिँ फर्स्टमा यस्तो खालको हुन्छ, यो व्हाइटमा हुन्छ। त्यसपछि यो एड टु फेभरेटमा ट्याप गर्नुभयो भने यो चाहिँ ब्ल्याक हुन्छ साथीहरु। त्यसपछि तपाईले फेरि ब्याक गर्नु होला र ब्याक गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नि क्यापकट ट्राई दिस टेम्पलेटको अप्सन देख्न सक्नुहुन्छ नि। यसमा चाहिँ तपाईले ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि तपाईले यहाँनिर युज टेम्पलेट इन क्यापकटको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गरिदिनु होला साथीहरु। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर एउटा टेम्पलेट चाहिँ ओपन हुन्छ साथीहरु। केही टाइम लाग्छ साथीहरु। यहाँनिर साथीहरु तपाईले युज टेम्पलेट इन क्यापकटको अप्सनमा ट्याप गर्नुभयो भने यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि युज टेम्पलेटको अप्सन। यसमा फेरि एकपटक ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले आफ्नो डिभाइसमा भएको भिडियोज फोटोजहरु देख्न सक्नुहुन्छ भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नि यो फोटोजको अप्सन। यसमा चाहिँ एकपटक फेरि ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले सम्पूर्ण फोटोहरु देख्न सक्नुहुन्छ भने सबैभन्दा पहिले चाहिँ यहाँ तपाईले दुईवटा फोटो मात्र सिलेक्ट गर्नुपर्ने हुन्छ र फोटो सिलेक्ट गर्नको लागि सबैभन्दा पहिले चाहिँ तपाईहरुले जुन सिक्स प्याक बनाउनु भएको छ एडिट गरेर त्यो फोटो चाहिँ फर्स्टमा सिलेक्ट गर्नु होला। त्यसपछि सेकेन्डमा चाहिँ तपाईहरुले त्यसैको ओरिजिनल फोटोले चाहिँ सिलेक्ट गर्नु साथीहरु। तपाईहरुले सुरुमा चाहिँ तपाईले सिक्स प्याक बनाएको फोटो, त्यसपछि त्यसैको ओरिजिनल सिक्स प्याक नबनाएको फोटो चाहिँ पछाडी सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले यहाँनिर यो प्रिभ्यूको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईले यो प्रिभ्यूको अप्सनमा एकपटक ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यसले चाहिँ यस्तो टाइपको भिडियो बनाएर दिन्छ साथीहरु अटोमेटिक। र अब चाहिँ तपाईहरुले यसले चाहिँ तपाईले माथिपट्टि एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईले एक्सपोर्टको अप्सनमा ट्याप गरिदिनु होला। एक्सपोर्टको अप्सनमा ट्याप गर्नुभयो भने यहाँनिर तपाईहरुले एक्सपोर्ट विदाउट वाटरमार्कको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको भिडियो चाहिँ एक्सपोर्टिङ हुन थाल्छ साथीहरु। यहाँनिर एक्सपोर्टिङ भइसकेपछि यसले चाहिँ तपाईहरुलाई अटोमेटिक टिकटकमा स्विच गरेर लैजान्छ साथीहरु। यहाँनिर एक्सपोर्ट कम्प्लिट भइसकेपछि अटोमेटिक टिकटकमा स्विच हुन्छ साथीहरु। यो टिकटक जान्छ र तपाईले त्यहाँबाट पोस्ट गर्न सक्नुहुन्छ र त्यसमा म्युजिक पनि एड गर्नुपर्ने हुन्छ साथीहरु। म तपाईहरुलाई सिकाउने छु, भिडियोलाई चाहिँ ध्यान दिएर हेर्नु होला साथीहरु। देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुको यसरी टिकटकतिर स्विच भइसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि। तपाईले यहाँ माथि यहाँनिर एड साउन्डको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईले यो एड साउन्डको अप्सनमा एकपटक फेरि ट्याप गरिदिनु होला साथीहरु। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर फेभरेटको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईले यो फेभरेटको अप्सनमा एकपटक ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईले जुन म्युजिक चाहिँ एड टु फेभरेट गर्नुभएको छ नि त्यो चाहिँ फर्स्टमा पाउन सक्नुहुन्छ। त्यसको त्यो म्युजिकको लोगोमा एकपटक यसरी ट्याप गर्नुभयो भने यो म्युजिक चाहिँ यसमा एड हुन्छ साथीहरु। देख्न सक्नुहुन्छ यहाँनिर कैँचीको अप्सन देखायो भने त्यो म्युजिक एड भएको छ भनेर बुझ्नु होला। त्यसपछि तपाईको ओरिजिनल साउन्ड छ भने यहाँनिर तपाईहरुले यो ओरिजिनल साउन्ड देख्न सक्नुहुन्छ नि तलपट्टि। यसले चाहिँ अनटिक गर्नु होला यसरी। त्यसपछि तपाईहरुले ब्याक गर्नु साथीहरु र ब्याक गरिसकेपछि तपाईहरुले माथिपट्टि एड साउन्डको अप्सन हटेर यहाँ म्युजिकको नेम देख्न सक्नुहुन्छ भने अब चाहिँ तपाईहरुले तलपट्टि यो नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईले यो नेक्स्टको अप्सनमा एकपटक ट्याप गर्नु होला। नेक्स्टको अप्सनमा ट्याप गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईले माथिपट्टि विभिन्न ह्याशट्यागहरु लेख्न सक्नुहुन्छ साथीहरु। तपाईले विभिन्न भाइरल ह्याशट्यागहरु लेख्न सक्नुहुन्छ। यतापट्टि तपाईले सिलेक्ट कभर गर्न सक्नुहुन्छ र यति गरिसकेपछि तपाईले तलपट्टि यहाँनिर पोस्टको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईले यहाँबाट पोस्टको अप्सनमा ट्याप गर्नुभयो भने सजिलैसँग तपाईले यो भिडियो आफ्नो टिकटकमा पोस्ट गर्न सक्नुहुनेछ। मलाई लाग्छ साथीहरु तपाईहरुले भिडियो हेरिसकेपछि सम्पूर्ण कुराहरु अवश्य पनि बुझिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न
चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा तर्नु भन्दै आजको भिडियोबाट बिदाउन चाहन्छु। बाइ बाइ।